नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं भङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। श्री शिव महापुराण को जय। राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल आमा को जय। व्यासी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनी सबैको हृदयमा विराजित भगवान पशुपतिनाथलाई प्रणाम गर्दै शिव महापुराणको अमर गाथा हजुरहरूको समक्ष यथाधीतम यथामति प्रस्तुत गर्ने क्रममा अहिले हामी विद्वेश्वर संहिता केही प्रसङ्गभित्र छौँ। अत्यन्त शिव तत्त्वले भरिएको शिव दर्शनले भरिएको यो विद्वेश्वर संहिता प्रत्येक अध्याय नै एकदम महत्त्वपूर्ण भएको हुनाले पनि र सबै दर्शन शास्त्रले भरिएको हुनाले पनि यसको कथा अलिक मन्द गतिले अगाडि बढिरहेको छ। आउनुहोस् सविस्तार यस शिव महापुराणलाई चिन्तन मनन गरौँ, अध्ययन गरौँ र आफ्नो जीवन सहज र सरल बनाउन यसले साथ र सहयोग समस्त भक्तगणहरूलाई प्राप्त होस्। त्यही भावनाले अभिप्रेरित भएर नि यो शिव महापुराण सविस्तार वर्णन गर्ने कोसिसमा छु। प्रत्येक प्रसङ्गहरू नछुटुन् र त्यसभित्रको भावलाई उजागर गर्न लागि परौँ भन्ने उद्देश्यले नि यो ग्रन्थको म निरन्तर अवगाहन गर्दै हजुरहरू समक्ष पुर्याउँदैछु। आजको कथा प्रसङ्ग यो विद्वेश्वर संहिताको 21औं अध्यायदेखि प्रारम्भ हुँदैछ। हिजोसम्मको प्रसङ्गमा हामीले 20औं अध्यायसम्मका प्रसङ्गहरूलाई चिन्तन मनन गर्दै विराम लिएका थियौँ। आउनुहोस् 21औं अध्यायमा ऋषिहरूले यहाँ प्रश्न गर्छन्, कुन कामनाका लागि कति पार्थिवेश्वर शिवजीको पूजा गर्नु, यो कृपया सविस्तार वर्णन गरिदिनुहोस्। पार्थिव शिवलिङ्गको विषयमा हामीहरू चर्चा गर्दै थियौँ हिजो। त्यही प्रसङ्गमा नि यहाँ यसरी ऋषिहरूले प्रश्न गर्छन्, कामना भेदमाश्रित्य सङ्ख्यां ब्रूहि विधानतः। कामनाका भेद अनुसारले पार्थिवेश्वर शिवलिङ्गको कति कति पूजा गर्नु पर्दछ, कतिवटा पार्थिव शिवलिङ्गको पूजा गर्दा कुन कामना पूर्ण हुन्छ। यसरी सोधिसकेपछि सुतजी उत्तर दिन थाल्नुहुन्छ,
विद्यार्थी पुरुष प्रीत्या सहस्रमित पार्थिवम। विद्या प्राप्तिका लागि 1000 पार्थिव लिङ्गको पूजा गर्नु। हेर्नुहोस् है, विद्या प्राप्ति गर्नु छ भनेदेखि 1000 शिवलिङ्गको पूजा गर्नु, मतलब पार्थिव शिवलिङ्ग बनाएर पूजा गर्नु। त्यसै गरी धनार्थीका लागि 500, पुत्रेक्षाका लागि 1500, वस्त्र प्राप्तिका लागि 500, मोक्षार्थीका लागि 1 करोड, पृथ्वी प्राप्तिका लागि 1000, दयार्थीका लागि 3000, तीर्थ प्राप्तिका लागि 2000, मित्रार्थीका लागि 3000, वशीकरण गर्नु छ भनेदेखि 800, मारण प्रयोग गर्नु छ भने 700, मोहन प्रयोग गर्नुपर्ने छ भने 800, उच्चाटनका लागि 1000, राजभय दूर गराउनु छ भने 500, चौरादी भयबाट बच्नका लागि अथवा दूर गराउनका लागि 200, बन्धन मुक्तिका लागि 1500, स्तम्भन भेदनका लागि 1500, डाकिनी भयलाई दूर गराउनु छ भने 500, दरिद्रताबाट मुक्ति दिलाउनु छ भने 5000, सर्वत्र सिद्धि प्राप्त गर्नु छ भने 10000, राजभयबाट मुक्ति दिलाउनु छ भने 10000, जेल नेलबाट मुक्ति दिलाउनु छ भने 10000, डाकिनी भूत आदिबाट मुक्ति दिलाउनु छ भने 7000, पुत्रहीन पुत्र प्राप्तिका लागि त्यो आकांक्षा गरेर गर्नु छ भने 55000, सन्तान प्राप्तिका लागि 10000, देवैश्वर्यका लागि 10000, अतुलनीय सम्पत्तिका लागि 10 लाख, साक्षात शिवजीकै स्वरूप बन्नु छ भने 1 करोड। कोटि एकान्त लिङ्गानां यकरोति नरो भुविः शिव एव भवेत् सोपि नात्र कार्य विचारणा। साक्षात शिवजी नै बनिन्छ अरे। 1 करोड पार्थिव शिवलिङ्ग बनाएर पूजा गरियो भने यस्तो महिमा पो वर्णन गरिएको छ त। अनि अगाडि भनिन्छ, सुतजी भन्दै हुनुहुन्छ, कलियुगमा शिव लिङ्गार्चन श्रेष्ठ फलप्रद मानिएको छ। जीवन पर्यन्त सुख र अन्त्यमा मोक्ष लिङ्गार्चनले नै प्रदान गर्छ। एकतर्फ सबै दानहरू राखिदियो र अर्कोतर्फ लिङ्गार्चन मात्रै राखिदियो पनि लिङ्गार्चन नै श्रेष्ठ मानिएको हुन्छ। जसरी तुला तराजुमा राख्दाखेरि एकातिर राखिएको वस्तु र अर्कोतिर राखिएको वस्तु झैं एकातिर दान पुण्य जे जति गरिएको छ त्यो तराजुको एउटा पल्लामा राखियो, अर्को पल्लामा चाहिँ लिङ्गार्चन राखियो भनेदेखि लिङ्गार्चनकै पल्ला नै भारदायक हुन्छ। त्यसैले भनिएको छ, एकतः सर्वदानानि व्रतानि विविधानि च तीर्थानि नियमा यज्ञा लिङ्गार्चा चैकतः स्मृतः। त्यसैले शिव लिङ्गार्चन सबै वर्ण सबै जातिले गर्नुपर्छ। महिलाहरूले पनि भक्तिपूर्वक पूजा अर्चना गर्नुपर्छ। किम बहु उक्तेन मुनयः स्त्रीणाम् अपि तथान्यतः अधिकारोऽस्ति सर्वेषां शिवलिङ्गार्चने द्विजा। कति धेर भन्नु, सबैले नि सबैलाई अधिकार दिएको छ शिवलिङ्ग अर्चन गर्नका लागि। कोही पनि नछुटुन् र कसैले छुटाउनु पनि हुँदैन। त्यस्तो किसिमको महिमाले भरिएको शिवलिङ्गको अर्चन विधि यहाँ वर्णन गरियो। अगाडि भनिन्छ शिवजीका 8 मूर्तिहरूको नाम, त्यसको यहाँ वर्णन गरिएको छ। शिवजीका 8 मूर्ति हुन् पृथ्वी, जल, अग्नि, वायु, आकाश, सूर्य, चन्द्रमा र यजमान। यी 8 मूर्ति हुन्। पार्थिव लिङ्गार्चन पश्चात त्यति गरिसकेपछि यी 8 मूर्तिलाई सम्झेर पूजा गर्नुपर्छ। त्यसै गरी 8 मूर्तिहरूकै साथमा सर्व, भव, रुद्र, उग्र, भीम, ईश्वर, महादेव र पशुपति यी नामले पनि अर्चन गर्नुपर्छ। अनि शिवजीका नामले चन्दन, अक्षत, पुष्प, बिल्वपत्रद्वारा पूजा गर्नुपर्छ। त्यसै गरी ईशान, नन्दी, चण्ड, महाकाल, भृङ्गी, वृष, स्कन्द,
कपर्दीश्वर, सोम र शुक्र यी 10 नाम द्वारा शिवजीको पूजा गर्नुपर्छ। त्यो शिवलिङ्गको 10 दिशामा, यी 10 दिशामा विराजित हुन्छन्, त्यसैले यिनीहरूको पूजा गर्नुपर्छ। त्यस्तै शिवजीको सम्मुखमा वीरभद्र र पछाडि कीर्तिमुख रहन्छन्, यिनको पनि पूजा गर्नुपर्छ। त्यसपछि एकादश रुद्रको पूजा गर्ने, पञ्चाक्षर मन्त्रको जप, शतरुद्रीय स्तोत्रहरूको पाठ या अन्य स्तोत्रले पाठ गर्नुपर्छ। त्यसपछि प्रदक्षिणा, नमस्कार र विसर्जन गर्नुपर्छ। जान्नुपर्ने के छ भनेदेखि द्विजले अर्थात् द्विजले पूजा गर्दाखेरि वैदिक विधानले गर्नुपर्छ भने शिवार्चन गर्दा उत्तर फर्केर गर्नुपर्छ। शिवार्चनम सदा पेवम शुचिः कुर्यात् उदाङ्मुख, उत्तर दिशा फर्केर चाहिँ शिवजीको पूजा गर्नु श्रेष्ठकर मानिन्छ। प्राय सबै पूजाहरू पूर्वाभिमुख हो भएर गर्न विधान गरिए तापनि शिवजीको मात्रै यदि पूजा अर्चना गर्न बसिएको छ भने, शिवजीको अभिषेक गर्न बसिएको छ भने उत्तराभिमुख भएर उत्तर दिशातिर मुख, आफ्नो मुख त्यतातिर फर्किएको होस्, त्यसरी शिवजीको पूजा गर्दा श्रेष्ठ मानिएको छ। अनि अर्को कुरो के पनि भनिएको छ भने बिना भस्म, त्रिपुण्ड, रुद्राक्ष र बिल्वपत्र यति जुटाएर मात्रै शिवार्चन गर्नु, अर्थात् यो बिना शिवार्चन अपूर्ण मानिन्छ। भस्म उपलब्ध भएन भनेदेखि माटै लिएर भए पनि माटो पनि भस्म सम्झेर लगाएर अनि मात्रै पूजा गर्नु भनिया छ है। हेर्नुहोस् त भस्मको कति ठुलो महिमा छ। भस्मको वर्णन अगाडि आउँछ। बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्षमालाया बिल्वपत्र बिना नैव पूजयेस् शङ्करः बुधः, यिनीहरू बिना पूजा नगर्नु भनिया छ। 22औं अध्यायमा ऋषिहरूले शिव नैवेद्य कतै ग्रहण गर्नुपर्छ भनिया छ, कतै ग्रहण गर्नु हुँदैन भनिया छ। शिवजीलाई चढाएको नैवेद्य यसको विषयमा पनि स्पष्ट पारिदिनु पर्यो। हामी त अलमलमा छौँ, कस्तो चाहिँ शिवजीलाई चढाएको नैवेद्य ग्रहण गर्नु हुन्छ, कस्तो शिवजीलाई चढाएको ग्रहण गर्नु हुँदैन। शिवजी त एउटै स्वरूप हुन्, शिवलिङ्ग एउटै स्वरूप हो, त्यो हामीलाई बताइदिनुहोस्। साथसाथमा बिल्वपत्रको पनि महिमा बताइदिनुहोस् भनेर यसरी सोधिसकेपछि सुतजी भन्नुहुन्छ अगाडि, शिव भक्त या शिव प्रति आस्थावान जति पनि शिव भक्तहरू छन् या शिवजीलाई जसले इष्टदेव मान्दछन् ती सबैले शिवजीलाई अर्पण गरेको नैवेद्य लिनुहुन्छ। हेर्नुहोस् है, शिव भक्तले शिवजीको नैवेद्य, शिवजीमा चढाएको नैवेद्य ग्रहण गर्नु। किन ग्रहण गर्नु भन्दाखेरि यहाँ भन्नुहुन्छ सुतजी, दृष्ट्वापि शिव नैवेद्यम यान्ति पापानि दूरतः भुक्ते तु शिव नैवेद्ये पुण्यान्यः यान्ति कोटिशः। कस्तो स्पष्ट, कस्तो राम्रो श्लोकबाट स्पष्ट पार्दै हुनुहुन्छ भने शिव नैवेद्य हेर्दा नै सबै पाप भाग्दछ। शिवजीलाई चढाएको प्रसाद देख्ने, यसो दर्शन गर्नाले मात्रै पनि सबै पापहरू शरीरबाट निस्किन्छन् भनेदेखि यदि त्यो ग्रहण गरियो भनेदेखि त करोडौं पुण्य स्वतः आउँछन्। अनि त्यस्तो नैवेद्य किन छोड्ने? त्यसैले शिव नैवेद्य ग्रहण गर्नाले शिव सायुज्यता प्राप्ति हुन्छ। शिवजीलाई स्मरण गर्दै शिव नैवेद्य ग्रहण गर्नुपर्छ। यसका लागि विलम्ब गर्नु हुँदैन। न यस्य शिव नैवेद्ये ग्रहणेच्छा प्रजायते सपापिष्ठ गरिष्ठ स्या नरकम यात्यापि ध्रुवम। भनिन्छ शिव नैवेद्य देखेर यदि ग्रहण गर्ने इच्छा जसले राख्दैन त्यस्तो व्यक्तिलाई पापी मानिएको छ। आफू किन पापको भागी बन्ने? त्यसैले शिव दीक्षा लिएकाहरूले कुनै पनि शिवलिङ्गमा चढाएको नैवेद्य लिन हुन्छ र लिनु पर्दछ पनि। सर्वेषामपि लिङ्गाना नैवेद्यम बक्षये शुभम, त्यस्ता
शिव दीक्षा लिएका शैव मार्गीहरूले, शिव भक्तहरूले कुनै पनि शिवलिङ्गमा चढाएको नैवेद्य ग्रहण गर्न हुन्छ। त्यसका लागि केही रोकटोक छैन। अब हाम्रो समाजमा शिव भक्त मात्रै छौँ न, कोही वैष्णव छौँ, कोही देवीका भक्त छौँ। अब त्यस्ताका लागि के छ व्यवस्था? अब त्यसका लागि अगाडि बनिँदैछ। त्यसैले यहाँ भनिन्छ कस्ता व्यक्तिहरूले चाहिँ शिव नैवेद्य नलिनु र कस्तो शिवजीमा चढाएको चाहिँ शिव नैवेद्य लिनु, त्यसका लागि भनिँदैछ। भनिन्छ प्राय सबै शिवलिङ्गहरूमा चढाएको प्रसाद शिव दीक्षा विहीनले पनि लिन मिल्छ। जस्तो कि सालग्राम क्षेत्रमा उत्पत्ति भएका शिवलिङ्ग भए, स्वयम्भू शिवलिङ्गमा चढाएको नैवेद्य हो, देवताहरूद्वारा स्थापित शिवलिङ्ग भए, रसलिङ्ग, पाषाण लिङ्ग, रजत लिङ्ग, सुवर्ण लिङ्ग, काश्मीरको स्फटिक लिङ्ग, रत्नलिङ्ग र सबै ज्योतिर्लिङ्ग, ती स्वयम्भू शिवलिङ्ग नै सबै ज्योतिर्लिङ्गमय स्वरूप लिङ्ग नै हुन्। अनि बाणलिङ्ग, लोहलिङ्ग, सिद्धलिङ्ग र शिवजीको फोटो या मूर्तिमा चढाएको प्रसाद सबैले ग्रहण गर्नुहुन्छ। यस्ता यस्ता शिवालयमा यस्ता शिवजीहरूमा चढाएका शिवलिङ्गमा चढाएको प्रसाद सबैले ग्रहण गर्न हुन्छ। यी लिङ्गहरूमा चढाएको प्रसाद दिँदा यतिसम्म भनिएको छ कि चान्द्रायण व्रत गरे समान फल मिल्दछ। चान्द्रायण व्रत कति कठोर हुन्छ त्यसको पनि वर्णन आउनेछ। तो चान्द्रायण व्रत गरे समानको जुन फल हो त्यत्रो फल पो प्राप्त हुन्छ भनिसकेपछि शिवजीमा चढाएको नैवेद्य लिनलाई केही अप्ठ्यारो हुँदैन। चान्द्रायण समम प्रोक्तम शम्भोर नैवेद्य भक्षणम। शिवजीमा चढाएको नैवेद्य त चान्द्रायण व्रत गरे समान हुन्छ। अब कस्ता चाहिँ शिवलिङ्गमा चढाएको प्रसाद नलिने त्यो चाहिँ अब सुनौँ है। भनिन्छ जुन शिवलिङ्गमा चण्डको अधिकार हुन्छ त्यस्तो ठाउँको नैवेद्य शिव दीक्षा विहीनले लिनु हुँदैन। जो शिव भक्त छैन, जो शिव दीक्षा लिएको छैन, त्यस्तो व्यक्तिले चण्डमा चढाएको, चण्डको अधिकार भएको त्यस्तो शिवलिङ्गमा चढाएको प्रसाद चाहिँ लिनु हुँदैन। त्यसैले भनिएको छ चण्डाधिकारो यत्रास्ति तद्भोक्तव्यम न मानवैः, चण्डाधिकारो नो यत्र भोक्तव्यम तच्च भक्तितः। चण्डको अधिकार भएको प्रसाद चाहिँ ग्रहण गर्नु हुँदैन। अब चण्ड भनेको के हो, कहाँ, कुन, कस्तो अधिकारलाई चाहिँ चण्डको अधिकार भनिएको छ भन्दा चण्डबाटै चाण्डाल भएको। हेर्नुहोस् है, चण्ड शब्दबाटै नि चाण्डाल भएको हो। अब यिनीहरू सबै प्राय श्मशानवासी हुन्छन्। त्यसैले श्मशान आदि क्षेत्रमा स्थापित शिवलिङ्गको प्रसाद लिनु हुँदैन। त्यसै गरी जहाँ तान्त्रिक पद्धतिले नित्य पूजा अर्चना, मारण, मोचन, उच्चाटन, वशीकरण, मोहन आदिको प्रयोग गरिन्छ, जुन शिवलिङ्गलाई आधार बनाएर त्यस्ता किसिमका व्यभिचार युक्त मतलब अभिचार युक्त जस्ता विधिहरू जहाँ सुसम्पन्न हुन्छन् त्यस्ता शिवलिङ्गमा चढाएको प्रसाद पनि ग्रहण गर्नु हुँदैन। अब निर्णय सिन्धुले के लेखेको छ भनेदेखि त्यसको पनि यहाँ संक्षेपमा चिन्तन मनन यसै विषयमा गर्न स्पष्ट हुन्छ भनेर भन्दैछु। भनिएको छ निर्णय सिन्धुमा जहाँ पञ्चायतन देवताहरूकै साथमा शिवलिङ्गको पूजा हुन्छ, 5 देवता साथमै राखेर जहाँ पूजा हुन्छ, या जहाँ शालिग्राम भगवानको स्पर्श गराइएको हुन्छ भने त्यस्तो ठाउँमा चढेको प्रसाद लिन हुन्छ। प्रायजसो मन्दिरहरूमा अरू देवी देवताहरू पनि स्थापित हुन्छन्। ती अरू देवी देवता स्थापित हुनु भनेकै पञ्चायतन देवता भित्रैमा पर्छन् र त्यस्तो ठाउँमा चढाएको प्रसाद चाहिँ ग्रहण गर्न मिल्छ। त्यसैले अग्राह्यम शिव नैवेद्यम पत्रम पुष्पम फलम जलम शालग्राम शिलासंगा सर्वम याति पवित्रताम।
शिवलिङ्गमाथि नै चढाएको प्रसाद नलिनु, तर शिवलिङ्गको बाहिर परैबाट भोग लगाएको छ भने लिनुहुन्छ भनेर पनि एउटा अभिमत त्यसरी पनि व्यक्त गरिएको छ। त्यही निर्णय सिन्धुमा नि र भनिएको छ, लिङ्गो परिचय द्रव्यम तद अग्राह्य मुनीश्वरा। हे मुनीश्वर, लिङ्गोपरि लिङ्गमाथि नै चढाएको द्रव्य चाहिँ नलिनु। सुपवित्रम च तत् ज्ञेयम यल्लिङ्गम स्पर्शबाह्यत। जब बाहिरैबाट अथवा परैबाट जस भोग लगाइएको शिवजीलाई अर्पण गरिएको प्रसाद त लिन हुन्छ है भनेर निर्णय सिन्धुले पनि यसरी भनेको छ। त्यसैले शिवलिङ्गलाई स्नान गरेर त्यसको त्यति मात्रै भनिया छैन, शिवलिङ्गलाई स्नान गरेर त्यसको जल पिउनाले त्रिविध तीनै प्रकारको ताप नष्ट हुन्छ। अनि त्यो जल यदि गर्भिणी माताले पिउनु हो भनेदेखि त झनै राम्रो हो अरे। शिवजीलाई नुहाएको जुन जल छ त्यो जल यदि गर्भिणी माताले पिउनु हो भनेदेखि त सन्तान त एकदम सुडोल सुयोग्य सन्तान जन्मिन्छ भनेर पनि त्यही निर्णय सिन्धुमा उल्लेख गरिएको छ। भनिसकेपछि चण्डको अधिकार भनेको श्मशान क्षेत्रमा स्थापित शिवलिङ्ग चाहिँ चण्डको अधिकार क्षेत्रभित्र पर्छ। त्यस्तो ठाउँमा चढाएको शिव नैवेद्य चाहिँ नलिनु। बाँकी अन्य शिवलिङ्गमा चढाएका नैवेद्यहरू लिन हुन्छ। चाहे त्यो शिव भक्त होस्, चाहे वैष्णव भक्त होस्, चाहे देवी भक्त होस्, सबैले लिन हुन्छ भन्ने यस्तो किसिमको प्रमाण शिव पुराणले प्रदान गरेको छ। अब अगाडि बिल्व पत्र सम्बन्धी विषयको अब यहाँ जानकारी सुतजी दिँदै हुनुहुन्छ। महादेव स्वरूपोऽयं बिल्लो देवैरपि स्तुता। यो बेल पत्र भनेको त साक्षात महादेवको स्वरूप हो र यसको महिमाको विषयमा, यसको प्रशंसाको विषयमा त देवताहरूले पनि यसको स्तुति गरेका छन्। बेलपत्र वृक्षको फेदमा संसारका सबै पुण्य तीर्थहरू बसेका हुन्छन्। हेर्नुहोस् है, त्यसैले बिल्व वनमा बसेर तपस्या गर्नु, तुलसी वनमा बसेर तपस्या गर्नु, वटवृक्ष पिप्पल वृक्षको मुनि बसेर तपस्या गर्नु। भगवान बुद्धले पिपलकै वृक्ष मुनि बसेर त तपस्या गर्नुभयो। यस्ता कुनै यस्ता पवित्र वृक्षहरू छन्, ती वृक्षका आफ्ना आफ्नै महिमाहरू छन्। ती वृक्ष स्वयं भगवानबाटै निस्तृत भएका वृक्षहरू हुन्। भगवानकै वास ती वृक्षहरूमा हुन्छन् र त्यस्ता वृक्षहरूको मुनि बसेर यदि जप गरियो, तप गरियो, पाठ गरियो, अनुष्ठान गरियो, उपासना गरियो त अनन्त गुणफल प्राप्ति हुन्छ, सिद्धि प्राप्ति हुन्छ। त्यसैले बिल्व वृक्षको मुनि त सबै तीर्थहरूको वास हुन्छ। त्यसै गरी तुलसीको वृक्षको मुनि पनि सबै तीर्थहरूको वास मानिन्छ र भनिएको पनि छ, पुण्य तीर्थानि यावन्ति लोकेषु प्रतितान्यपि तानि सर्वाणि तीर्थानि बिल्व मूले वसन्ति। बिल्वको मूलमा गएर सबै तीर्थहरू बसेका हुन्छन्। बिल्व मूलमा शिव पूजा, जप, तर्पण, दान आदि पुण्य कर्म गर्दा साक्षात शिव सायुज्यता प्राप्ति हुन्छ। यस वृक्षको पूजा गन्धाक्षतले गर्नाले शिवलोकको प्राप्ति हुन्छ। यस वृक्षको फेदमा अर्थात् बिल्व वृक्षको फेदमा शिव भक्तलाई भोजन गराउँदा त करोडौं गुणा फल प्राप्ति हुन्छ। यसको त महिमा त अनन्त छ। ती माथि शिव भक्त नि भेटियो, बिल्व वृक्षको मुनि राखेर त्यस्तो शिव भक्तलाई भोजन गराइयो भने त साक्षात शिवजीलाई नि भोजन गराएको स्वरूप हुन्छ। हेर्नुहोस्, यति ठुलो महिमा छ बिल्व वृक्षको। पूजा प्रवृत्ति र निवृत्ति दुई प्रकारका हुन्छन्। प्रवृत्ति भन्नाले संसारतिर, निवृत्ति भन्नाले भगवानतिर लैजाने। सकाम र निष्कामलाई प्रवृत्ति र निवृत्ति भनिएको हो। प्रवृत्तिले सांसारिक सुख दिन्छ भने निवृत्तिले निर्वाण पदको प्राप्ति हुन्छ। पूजा गरिसकेपछि शिवलिङ्गलाई शिरमा धारण गर्नुपर्छ, अर्थात् आफ्नो शिवजीलाई आफ्नो शिरले स्पर्श गर्दै प्रणाम गर्नुपर्छ। पूजा कृतम तथा लिङ्गम शिरसा धारयेत् सदा। यदि सानै शिवजी
हुनुहुन्छ भनेदेखि त उठाएर शिरमै पनि धारण गर्न सकियो, तर स्थापित शिवलिङ्गमा त त्यो सम्भव हुँदैन। शिर चाहिँ लगेर शिवजीमा स्पर्श गराउनु पर्छ, यसरी वर्णन गरिएको छ। अब अगाडिको प्रसङ्गमा भस्म र रुद्राक्षको महात्म्यको वर्णन छ र यी भस्म रुद्राक्षका महात्म्य वर्णन गर्दा गर्दै यो विद्वेश्वर संहिता पनि पूर्ण हुन्छ। भन्ना मतलब अगाडिको त्रयोविंश, चतुर्विंश र पञ्चविंश यी 3 अध्यायमा यिनीहरूको वर्णन छ। अत्यन्त विशाल र विस्तृत रूपले वर्णन गरिएको छ र यसको महिमा स्पष्ट पारिएको छ। आउनुहोस् अब यिनीहरूका चिन्तन गरौँ। ऋषिहरूले पनि यही प्रश्न गर्छन्। अब हामीलाई भस्म र रुद्राक्षको महत्त्व सम्बन्धी पनि वर्णन गरिदिनुहोस्। अहिलेसम्म हजुरले जुन जुन वर्णन गर्नुभयो ती सबै बडा आनन्ददायक भए। अब यी पनि वर्णन गरेर हामीलाई शिव तत्व सम्बन्धी सबै ज्ञानले मतलब ज्ञान प्रदान गर्नुहोस्। यसरी सोधिसकेपछि सूतजी अब यसैको व्याख्या गर्दै अगाडि भन्नुहुन्छ। शिवनाम विभूतिश्च तथा रुद्राक्ष एव च एतत्रय महापुण्यम त्रिवेणी सदृशम स्मृतम। यी 3टा चाहिँ त्रिवेणी हुन् अरे है। त्रिवेणी भनेको गंगा यमुना सरस्वतीको जहाँ मिलन हुन्छ त्यसलाई त्रिवेणी भनिएको छ। प्रयागराज त्रिवेणीको स्वरूप हो। अब यी पनि शिव नाम, त्यसै गरी भस्म र रुद्राक्ष यी 3टा चाहिँ त्रिवेणी हुन् अरे। यी 3टैको संयोग हुनु भनेको त महान पुण्यदायी स्वरूप हो। शिव नामलाई गंगा, विभूतिलाई यमुना र रुद्राक्षलाई सरस्वती भनिएको छ। हेर्नुहोस् है कस्तो आनन्ददायक। गंगा यमुना र सरस्वतीको 3टैको संयोग पो हुने रहेछ है। शिव नाम लिँदा, साथमा विभूति लगाउँदा र रुद्राक्ष धारण गर्दा त साक्षात त्रिवेणीको संगम आफ्नै शरीरमा आउने रहेछ। यस्तो पुण्यदाय रहेछ। यी तीन सबै दर्शनीय र सर्व पाप विनाशक मानिएको छ। अब सबैभन्दा पहिले शिव नामको महिमाको विषयमा यहाँ सूतजी वर्णन गर्नुहुन्छ। शिव नाममा पापहरूको पहाडलाई जलाउने सामर्थ्य छ। पापका जति पनि श्रृङ्खलाहरू छन् नि, ती श्रृङ्खलाहरूलाई सबैलाई भस्म गर्ने शक्ति चाहिँ शिव नाममा, त्यति शक्तिशाली शिव नामको महिमा छ। यो त साक्षात शिव नाम भनेको त दावाग्नि हो। त्यही व्यक्ति वैदिक पुण्यात्मा, धन्य र विद्वान हुन्छ जसले शिव नामको आश्रय लिन्छ। र सूतजी भन्नुहुन्छ त्यति त पाप नै छैनन् अरे जति शिव नाममा शक्ति छ। हेर्नुहोस् है, शिवजीको नाम लिँदाखेरि जुन शक्ति प्राप्त हुन्छ त्यति त पाप नै छैनन् अरे संसारमा। त्यसैले भनिएको छ पातकानि विनश्यन्ति यावन्ति शिवनामत भुवि तावन्ति पापानि क्रियन्ते न नरै मुने। जति पनि छन्, जस्तो ब्रह्म इत्यादि जनित सबै पाप शिव नामले भस्मीभूत हुन्छन्। पाप रूपी दावानलद्वारा पीडित शिव नाम रूपी अमृतद्वारा पार ती सबै लाग्दछन्। पापलाई नाश गर्न शिव नाम मात्रै समर्थवान छ। यसको आश्रय नलिकन शान्ति पनि हुँदैन, शान्ति पनि पाइँदैन। जसले पूर्व जन्ममा शिव भक्ति गरेको छ उसलाई यस जन्ममा शिवको भक्ति मिल्छ। हेर्नुहोस् है, पूर्व जन्ममा पूर्वमै लेखेर ल्याएको हुनुपर्छ नि हो भनिन्छ नि गाउँघरतिर। यसो कसैले केही उन्नति प्रगति गरो या अवन्नतितिर गयो भनेदेखि आफ्ना घरमा बुवा आमा हजुरबा हजुरआमाले त्यसरी भन्ने गर्नुहुन्छ नि, पूर्वमा लिएर आएको थिएन के गर्नु, या पूर्वमा लिएर आएको थियो त्यसैले यो यस्तो भयो
यसरी भन्ने चलन छ नि। त्यस्तै हो, शिव भक्ति पूर्व जन्ममा गरेको छ भने मात्रै यो जन्ममा पनि शिव भक्ति गर्न पाइन्छ, अर्थात् त्यस्तो अवसर मिल्छ। शिव नाममा जसको अखण्ड भक्ति छ उही नि मोक्षको अधिकारी पनि हुन्छ। यो नित्य भस्म पूताङ्ग शिव नाम जपादर सतरत्यैव संसार अघोरमपि शौनक। जो भस्म पूताङ्ग भएर शिव नाम मतलब भस्म धारण गरेर शिव नाम जप्छ त्यही नि यो संसार सागरबाट पार लाग्छ। शिव नाम भनेको त वेदको सार हो। हेर्नुस् है, शिव यति दुईटा अक्षरमै सम्पूर्ण वेदको सार आएर समाहित भएको छ। अर्थात् सबै सार नै शिव नाम हो। जपको सार नै शिव नाम हो, ग्रन्थको सार नै शिव नाम हो, भक्तिको सार नै शिव नाम हो। त्यति मात्र होइन, मोक्ष प्राप्तिको सार नै शिव नाम हो। त्यसैले भनिएको छ शिव नाम प्रभावेण लेभे सद्गति उत्तमम। शिव नामको प्रभाव यति छ कि त्यसको शरणापन्न अर्थात् त्यसलाई ग्रहण गर्नाले नि सद्गति प्राप्ति हुन्छ। यति सशक्त मान्छ है शिव नाम। त्यसैले शिव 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 महादेव, हर, कैलाश, पशुपति आदि नाम निरन्तर शिवजीका नामहरू जप गर्नु नि यो जीवनको अत्यन्त शुभ कार्य हो। यस जीवनबाट यस जीवन मुक्ति गराउने साधन हो। त्यसैले शिव नामलाई हमेशा हमेशा जप गर्नुपर्छ। यो उपदेश दिँदै अब अगाडि सुतजी भन्नुहुन्छ भस्मको महिमाको वर्णन गर्नुहुन्छ। हेर्नुहोस् है, विभूति जुन धारण गरिन्छ नि, भस्म जुन धारण गरिन्छ त्यसको महिमाको यहाँ वर्णन हुन्छ। भस्म दुई प्रकारका हुन्छन्, एउटा स्वल्प र अर्को महाभस्म। श्रौत, स्मार्त र लौकिक गरी महाभस्म पनि तीन प्रकारका हुन्छन्। स्वल्प भस्म अनेक किसिमका हुन्छन्। श्रौत र स्मार्त भस्म ब्राह्मणहरूका लागि हो भने लौकिक भस्म बाँकी सबैका लागि हो। हेर्नुहोस् है, अब उत्तम भस्म कस्तो किसिमको भस्मलाई उत्तम भस्म भनिने भन्दा गोबरलाई जलाएर, त्यो पनि गाईको गोबर, त्यो पनि कपिला गाईको गोबर भेटियो भने त झनै राम्रो। त्यसको पनि वर्णन अगाडि आउँछ। अब यहाँ विद्वेश्वर संहितामा त संक्षेपमा भनिएको छ, अगाडिका प्रसङ्गहरूमा आउँछन् कस्तो गाईको गोबरबाट भस्म बनाउने। र गोबर पनि गाईले गोबर गर्दै गर्दाखेरि भुइँमा नझरिकन लिएर, मतलब पात्रतामा या हातमा त्यसरी लिएर गोबरलाई अग्निमा लगेर समर्पित गरेर त्यसरी बनाइएको गोबर चाहिँ झनै पवित्र मानिन्छ है। त्यस्तो किसिमको भस्म चाहिँ सबैभन्दा पवित्र मानिएको छ। त्यो वर्णन चाहिँ अगाडिका प्रसङ्गमा आउँछन्। अब यहाँ त्यस्तो गोबरलाई जलाएर बनाएको भस्म सबैभन्दा उत्तम र सर्वश्रेष्ठ मानिन्छ गाईको गोबरबाट। गौ त अब विश्वकै माता हुन्। गावो विश्वस्य मातरः। गाईको त यति पुण्य छ, गाईले त यति मनुष्य त्यसै जीवित छ। गाई नभएको भए त जीवितै हुने थिएन। गौ माताको त्यत्रो ठुलो महिमा छ। त्यसैले गौशाला आदिहरूमा कहीँ गाईको सेवाहरू हुँदैछ भने आफूले तन मन धनले यथा योग्य साथ र सहयोग दिनु जरुरी हुन्छ। गौको रक्षा गर्नु भनेको साक्षात भगवानको रक्षा गर्नु हो, साक्षात भगवानको उपासना गर्नु हो। साक्षात भगवानको मतलब भगवान त अदृश्य हुनुहुन्छ, गौ माता भनेका त दृश्य स्वरूप हुनुहुन्छ। उहाँलाई खुवाउनु भनेको भगवानलाई खुवाउनु हो, उहाँको सेवा गर्नु भनेको भगवानको सेवा गर्नु हो। जसले गाईको सेवा गर्छ त्यस्ता व्यक्तिहरू कहिल्यै पनि दुर्गतिमा प्राप्त हुँदैनन्। त्यस्ता व्यक्ति कहिल्यै पनि पछाडि फर्केर आउनु पर्दैन। त्यस्ता घरमा कहिल्यै पनि दरिद्रता हुँदैन। त्यस्ता घरका सन्तानहरू सुयोग्य भएर अगाडि बढ्छन्। कहाँसम्म भन्ने, कति वेदले यसलाई व्याख्या गरेको छ। प्राय सबै पुराणमा गौको महिमा छ, यति ठुलो छ। गाईको त हरेक चिजहरूबाटै हामीलाई
अमृत दिइरहेको छ। गौको गौरस पिएका मान्छेहरू, गौरस सेवन गरेका मान्छेहरू कति बलिष्ठ हुन्छन्। उनीहरूको शरीरमा रोगसँग लड्ने शक्ति, प्रतिरोधात्मक शक्ति कति सबल र सक्षम भएर स्थापित भएको हुन्छ कि सानातिना झिनामिटा यस्ता रोग आदि व्याधिले त समात्नै सक्दैन। जहाँ गौरसबाट वञ्चित भएका बालकहरू नि ज्यादा बिमारीहरूबाट आक्रान्त हुन्छ। साना साना चिजहरूबाट पनि उनीहरूलाई अनेक प्रकारका बिमारीहरूले आक्रान्त बनाउँछ। गाई भनेको त घाँस खाएर, हेर्नुहोस् है, भुसा खाएर, चोकर खाएर, त्याज्य वस्तु त्यस्तो चिज खाएर अमृत प्रदान गर्छ। त्यसैले गाई हाम्रै विश्वकी आमा। आमाले त हामीलाई 1-1.5 वर्ष 2 वर्षसम्म उहाँको दुध हामीहरूले पिएर बढ्यौं। कतिपय त आजकल अब दुधै, आमाहरूले आफ्ना बालकहरूलाई दुधै पिलाउन पनि छोड्नुभयो। आमाको दुधमा जति शक्ति हुन्छ, जति पौष्टिकता हुन्छ, त्यो त बाहिर अन्य चिजहरूमा त हुँदैन। तर दुर्भाग्यवश आफ्नो स्वरूप बिग्रिन्छ या अनेक प्रकारका शंका उपशंकाले गर्दाखेरि कतिपयहरूले त आफ्नो स्तनपानै गराउनुहुन्न आफ्ना सन्तानलाई, र स्तनपान नगरेको सन्तान आमा बुवा प्रति उत्तरदायित्व पनि हुँदैन पछि गएर। यो पनि गहनतम विषय हो। यो एकदम चिन्तनीय शोचनीय विषय पनि हो। आज आमा बुवाहरूलाई छोराछोरीहरूले किन हेर्दैनन् भन्दाखेरि एउटा कारण यो पनि हो। अन्य थुप्रै कारण होलान्। आमाको दुध पिएको बालक सन्तानले आमा प्रति, बुवा प्रति हमेशा वफादारी भएर उसले जीवन अन्तिम क्षणमा जति बेला आमा बुवालाई छोराछोरीहरूको जरुरत पर्छ त्यति बेला आमा बुवाका अगाडि तिनी छोराछोरीहरू जसले स्तनपान गरेका छन्, गराइएका छन्, त्यस्ता सन्तान नि अगाडि आएर सेवा गर्न पुग्छन्। त भगवानले त्यस्तो संयोग गराइदिनुहुन्छ। अनि अर्को भस्म, मध्यम प्रकारको भस्म चाहिँ कस्तो भस्मलाई मध्यम प्रकारको भनिएको छ भने अग्निहोत्रको भस्म, जहाँ हवन गरिएको छ त्यहाँको भस्म, दावानलको भस्म, चाहे अनि गार्हपत्यको भस्म, आवाहनीयको भस्म, यी सबै यज्ञकै पद्धति हुन्। ब्राह्मणका घरको पाकशालाको भस्म, यी भस्महरू मध्यम कोटिका मानिएका छन्। ब्राह्मणले मन्त्रसहित र ब्राह्मणेतरले मन्त्रविहीन भस्म धारण गर्दा हुन्छ भनेर पनि विधान यहाँ वर्णन गरिएको छ। मन्त्रविहीन भन्नाले ओम नमः शिवाय यही पञ्चाक्षर मन्त्रलाई उच्चारण गर्दै ब्राह्मण इतरका वर्णहरूले चाहिँ त्यसरी धारण गर्दा हुन्छ भन्ने अभिप्राय हो। यो धारणम मन्त्रतः प्रोक्तम द्विजानां मुनिपुंगवैः केवलम धारणम ज्ञेयान अन्येषां मन्त्रवर्जितम। अर्थात् जो वैदिक मन्त्रहरू छन् ती मन्त्रहरू विहीन अन्यले धारण गर्दा हुन्छ, अर्थात् पञ्चाक्षर मन्त्र उच्चारण गरेर धारण गर्दा हुन्छ। भस्म नलगाउनेहरू सबै वर्णाश्रम धर्मबाट बहिष्कृत मानिएका छन्। त्यस्तालाई महापातकी, शिव पूजा र शिव ज्ञानबाट वञ्चित, सत्कर्मबाट वञ्चित र मोक्षबाट पनि वञ्चित मानिएको छ। हेर्नुहोस् है, भस्म धारण नगर्दाखेरि त हाम्रो कल्याणै नहुने रहेछ। आजकल त कस्तो छ भन्नुहुन्छ भनेदेखि निधारमा टीका लगाउनै छोडिन्छ। उता वैष्णव सम्प्रदायमा नि त्यही भनिएको छ, तिलक धारण नगर्ने व्यक्तिको कल्याण हुँदैन। यता शिवजीले पनि मतलब शिव पुराणले पनि त्यसरी भनिएको छ। हामीहरू कुनै न कुनै धर्मसँग त हामी सम्बन्धित छौँ। ती धर्मसँग सम्बन्धित भएका तिलकहरू धारण गर्नु श्रेयस्कर हुन्छ। शिव भक्त हुनुहुन्छ, शिवजीलाई मान्नुहुन्छ भनेदेखि भस्म धारण गर्ने, वैष्णव हुनुहुन्छ, विष्णु भक्त हुनुहुन्छ भनेदेखि वैष्णव तिलक धारण गर्न जरुरी छ। त्यो हो भन्न खोजिया। तेसाम नास्ति विनिर्मुक्त संसार जन्मकोटि। त्यस्ताको करोडौं चोटि या जन्म लियो भने पनि त्यस्तोको कल्याण हुँदैन भन्ने हो।
ब्राह्मण र क्षेत्रीयले भस्म लगाउँदाखेरि मानस्तोके तरयमान आयुथि यस मन्त्रले लगाउने, वैश्यले लगाउँदा त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम यो मन्त्रले लगाउने, र शूद्र र स्त्रीहरूले लगाउँदा षडाक्षर ओम नमः शिवाय मन्त्रको उच्चारण गर्दै भस्म धारण गर्नुपर्दछ। भस्म रुद्राक्ष नलगाउनेको घरको अन्न जल लिनु हुँदैन, लिएमा पाप लाग्छसम्म भनिएको छ। भस्म रहित ललाट, शिवालय रहित ग्राम, शिवाश्रय रहित विद्यालय धिक्कारक मानिएको छ है। हेर्नुहोस्, जुन ललाटमा तिलक हुँदैन, जुन गाउँमा शिवालय हुँदैन, जुन विद्या चाहिँ शिव आश्रय विहीन छ, त्यस्ता विद्याहरू पनि मुक्ति दिलाउने हुँदैनन्। यसको चर्चा मैले हिजो पनि अलिकति गरिरहेको थिएँ। विद्या सा विद्या या विमुक्तये, त्यस्तो विद्यालाई नै मुक्ति प्रदान गरिएको हुन्छ। त्यो ज्ञान युक्त विद्या यहाँ भन्न खोजिएको हो। विद्वान सबै हुन सक्छन्, सबै ग्रन्थहरूका आलोडन गरेर त्यसका अनेक पाटाहरूलाई केलाउन सक्छन् विद्वानहरूले, तर ज्ञान उहाँहरूभित्र शिवजीकै कृपाले मात्रै प्राप्त हुन्छ। त्यसैले जसले शिव र भस्मको निन्दा गर्छ, शिव नामको निन्दा र भस्मको निन्दा गर्छ, ती सबै मनुष्य भएर पनि वर्णशंकर समान हुन्। अब ती वर्णशंकर भएर यहाँसम्म भनिएको छ कि सुँगुर, असुर, गधा, कुकुर, स्याल, किराकै समान हुन्, उनीहरूको जन्म नरक यात्राका लागि मात्र भएको हो भनेर सम्म भनिएको छ। त्यसैले यहाँ सूतजी भन्नुहुन्छ, ये निन्दन्ति महेश्वरम त्रिजगत आधारभूतं हरम, ये निन्दन्ति त्रिपुण्डधारणकरं दोषस्तु तद्दर्शने, ते वै शंकर शूकरासुरवरा स्वाः कोष्ठकीटोपमा, जाताः एव भवन्ति पाप परमास्ति नारकाः केवलम। ती केवल नरक यात्राका लागि मात्रै जन्मिएका हुन्, त्यतिसम्म भनिएको छ। अब अगाडि भनिन्छ त्रिपुण्ड लगाउँदाखेरि कस्ता कस्ता पापहरू नाश हुन्छन्, यसको विषयमा वर्णन गरिएको छ। त्रिपुण्ड धारण गर्नाले स्त्री हत्या, गो हत्या, वीर हत्या, अश्व हत्या आदि पापहरूबाट मुक्ति हुन्छ। त्यसै गरी परधन, परस्त्रीगामी, परनिन्दा, परपीडन, खेती बगैँचा आदि हडप्ने, अर्काको घरमा आगो लगाउने, अग्रहणीय दान लिने, अनि मासु, चर्म, रस, नुनको व्यापार गर्नेहरू र अभोग्या स्त्रीको गमन गर्ने आदिबाट पनि मुक्ति दिन्छ। अब अभोग्या स्त्री कसलाई भनिएको छ भन्दाखेरि जो बेश्या हो, चाण्डाल हो, शूद्र हो, नृत्याङ्गना हो, माझीकी स्त्री हो, रजस्वला स्त्री हो, कन्या हो र विधवा स्त्री, यी सबै अभोग्या स्त्री मानिएका छन्। त्यस्ता अभोग्या स्त्रीलाई भोग गर्नेहरू पनि तर्दछन्। त्यसै गरी चुगुली गर्ने, झुटो गवाही दिने, धोका दिने, यी सबै त्रिपुण्ड लगाउँदाखेरि सबै मुक्ति यिनीहरूले पाउँछन्। तर शिव धन लिने र शिव भक्तलाई निन्दा गर्ने भने चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ यो प्रायश्चित गर्दा पनि नाश हुँदैनन्, अर्थात् त्यस्ता व्यक्तिको चाहिँ कल्याण हुँदैन। चाहे त्रिपुण्ड धारण गरून् कि रुद्राक्ष धारण गरून् कि जेसुकै धारण गरून्, त्यो धारणले उनीहरूको कल्याण हुँदैन। त्यसैले शिव निन्दा, वैष्णव निन्दा, भगवानको निन्दा गर्ने, भगवानका भक्तहरूको निन्दा गर्ने व्यक्ति त कुनै पनि प्रकारका प्रायश्चितबाट पनि मुक्ति हुँदैनन्। कहाँसम्म भन्नु, रुद्राक्ष यस्य गात्रेषु ललाटे तु त्रिपुण्डकम स चाण्डालोऽपि सम्पूज्य वर्णोत्तमोत्तमः भनिन्छ। जसले त्रिपुण्ड लगाउँछ, जसले यो रुद्राक्ष धारण गर्छ, त्यस्तो चाण्डाल भए पनि तो पूजनीय वन्दनीय हुन्छ भनिएको छ। अनि अगाडि भनिन्छ त्रिपुण्ड लगाउने मान्छे 7 करोड भन्दा ज्यादा मन्त्रलाई बसमा राख्छ। जम्मा 7 करोड मन्त्र मानिएका छन् है। वेदाङ्ग आदिहरूले 7 करोड मन्त्र, यो अहिले कलियुगमा जति मन्त्रहरू छन् ती मन्त्रहरू 7 करोडमा छन् भनेर भनिएको छ। अब यी सबै
वेद पुराण उपनिषद यी सबैमा उल्लेख भएका यी सबै मन्त्रहरूको गणना गर्दा यति हुन्छ। अब ती सबैको पुण्य चाहिँ त्रिपुण्ड लगाउँदाखेरि प्राप्ति हुन्छ। हेर्नुहोस् कति सजिलो सहज भयो। हेर्नुहोस् त यति सरल छ कि के गर्नु, हामी प्रयोगमा ल्याउँदैनौँ न, त्यही र त हामी कष्टकर जीवन व्यतीत गरिरहेका हुन्छौँ। भस्मधारीले 1000 पूर्वज र 1000 जन्म लिनेलाई पवित्र गर्छ। आफूभन्दा 1000 पूर्व जति जन्मिएका थिए र आफूभन्दा आउने जुन 1000 पिँढीहरू छ ती सबैलाई पवित्र गराउँछ। त्यसैले भस्मधारी मरोडो परान्त सम्पूर्ण लोकको सुखको उपभोग गरी शिवलोक प्राप्ति उनलाई हुन्छ। र त्रिपुण्ड भनिन्छ श्राद्धे यज्ञ जपे होमे वैश्वदेवे सुरार्चने धृत त्रिपुण्ड पूतात्मा मृत्युम जयति मानव। यी सबै कार्यहरूमा त्रिपुण्ड धारण गरेर मात्रै कार्यहरू गर्नु भनिया छ। श्राद्धमा यज्ञमा जप गर्दा होम गर्दा वैश्वदेवको अर्चन गर्दा देवताहरूलाई अर्चन गर्दा त्रिपुण्ड धारण गरेर गर्नु। त्यस्तो गर्दाखेरि मृत्यु साक्षात मृत्युलाई नि विजय प्राप्त गरेको समान हुन्छ। त्रिपुण्ड लगाउँदाखेरि तर्जनी मध्यमा र अनामिका यी 3 औंलाले निधारमा लगाउनु पर्छ 1300 पारेर। अब यी 3 औंला र ती 3 धर्का जुन छन् ती 3 धर्का चाहिँ अ उ म यी 3टा स्वरूप हुन् है। त्यो त्रिपिण्डको यहाँ व्याख्या गरिँदैछ। अनि यी क्रमशः गार्हपत्य दक्षिणाग्नि र आवहनीय अग्निका स्वरूप हुन् यी 3टा लाइन। त्यसै गरी सत्व रज र तम यी 3 गुणका प्रतीक मानिन्छन्। क्रियाशक्ति इच्छा शक्ति र ज्ञान शक्तिका प्रतीक मानिन्छन्। त्यसै गरी यी 3 लाइन 3 धर्का एउटा महादेव हुन्, अर्का महेश्वर हुन्, अर्का शिव देवता हुन्। र त्यसै गरी ऋक यजु र सामवेद यी 3टा वेदका स्वरूप पनि हुन्। निधारको अतिरिक्त शरीरको 32 ठाउँमा या 16 ठाउँमा या 8 ठाउँमा या 5 ठाउँमा त्रिपुण्ड लगाउनु पर्छ। अनि यिनीहरूका देवता र मन्त्र पनि भिन्न भिन्न छन्। 5 ठाउँमा लगाउँदाखेरि शिरमा भइहाल्यो, त्यस पछाडि दुवै हातमा बाहु र हृदय यसरी 5 ठाउँमा लगाउनु पर्छ। र नाभि पनि आउँछ त 5 ठाउँमा लगाउँदा। मन्त्र याद भए नभए या भन्न नसके षडाक्षर हुन्। मन्त्रको उच्चारण गर्दै अर्थात् ओम नमः शिवायको उच्चारण गर्दै लगाउनु पर्छ। त्रिनेत्रम त्रिगुणाधारम त्रिदेवम जनकम शिवम स्मरण नाम शिवायेति ललाटेतु त्रिपुण्डकम। यसरी त्रिपुण्डक धारण गर्नुपर्छ। यति भनिसकेपछि अब रुद्राक्षको महिमाको यहाँ वर्णन गरिएको छ। सूतजी रुद्राक्षको महिमा साक्षात शिवजीले माता पार्वतीलाई सुनाएको थियो, त्यही प्रसंग यहाँ श्रवण गराउँदै हुनुहुन्छ। शिवजीले एकचोटि माता पार्वतीको जिज्ञासालाई देख्दै माता पार्वतीलाई सुनाउनु भएको थियो। शिवजी भन्नुहुन्छ, हे महेश्वरी शिवे, मैले पहिले संसारको उपकार गर्न दिव्य 1000 वर्ष पर्यन्त तपस्या गरेको थिएँ। अन्त्यमा मैले नेत्र खोल्ने साथ आँसुका बूंद झरे र त्यही अश्रु बिन्दनी रुद्राक्ष अर्थात शुभाक्ष वृक्ष बन्न पुगे। पुटाभ्यम चारु चक्षुर्भ्याम पतिता जलबिन्दवः तत्राश्रु बिन्दुतो जाता वृक्षा रुद्राक्ष संज्ञका। तिनी आँसुका बुँदहरू टप्केको हुनाले त्यही टप्केको ठाउँबाट चाहिँ रुद्राक्षका रुखहरू निस्केका हुन्, उत्पत्ति भएका हुन्। यहाँ शिवजीले यसरी पार्वती मातालाई सुनाउँदै हुनुहुन्छ। देवी भागवतमा चाहिँ के लेखिएको छ भनेदेखि त्रिपुर दहन गर्दाखेरि शिवजीले एउटा अमोघ अस्त्रको आविष्कार गर्नु परेको थियो र त्यसलाई गम्भीर भएर सन्धान गर्नु परेको थियो। त्रिपुर दहन त के भनेदेखि एकैचोटिमै दहन गर्नु परिया थियो अनि एउटै अस्त्रले गर्नुपर्ने पनि थियो। ती सबै क्राइटेरिया थिए त्रिपुर दहनका लागि। अनि त्यसलाई गम्भीर भएर हेर्नु परेको थियो, जसको फलस्वरूप आँखाबाट अनायास अश्रु प्रवाह भयो र त्यही रुद्राक्षको वृक्षको उत्पत्ति भयो भन्ने वर्णन देवी भागवतमा उल्लेख गरिएको छ।
त्यसैले रुद्राक्षको रंग र आकार अब अगाडि भनिन्छ। रुद्राक्ष मूलतः 4 रंगको हुन्छ, जो 4 वर्णका लागि विभाजन गरिएको, श्वेत, रक्त, पीत र कृष्ण। यी 4 प्रकारका क्रमशः ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र वर्णका लागि हुन्। आँवला आकारको रुद्राक्ष उत्तम कोटिको मानिएको छ। बयरको दाना आकारको रुद्राक्ष मध्यम कोटिको र चनाको दानाको आकारको रुद्राक्ष निम्न कोटिको मानिन्छ। यसरी यहाँ वर्णन गरेर अनि अर्को फेरि के पनि भनिएको छ भनेदेखि जति सानो आकारको रुद्राक्ष हुन्छ त्यति उत्तम र फलदायक हुन्छ भनेर पनि अर्को अप्सन पनि दिएको छ है। यथा यथा लघु स्याद्वै तथाधिकम फलप्रद, जति सानो हुन्छ त्यति ज्यादा फलदायक पनि हुन्छ भनेर पनि वर्णन गरिएको छ। त्यसैले एकातिर आएर ठुलो, जति ठुलो हो त्यति उत्तम भनिएको छ भनेदेखि जति सानो हो त्यति उत्तम भनिएको छ। भन्ना मतलब दुवै खालका, चाहे ठुला हुन् चाहे साना हुन्, सबै रुद्राक्ष उति नै फलदायक हुन् भन्ने यो संज्ञा हो। रुद्राक्ष लगाउनले पाप नाश हुन्छ। सम, स्निग्ध, दृढ, स्थूल, काँडादार र सुन्दर मनोहर आकृति भएको रुद्राक्षले नै भुक्ति मुक्ति दिन्छ। अनि अग्राह्य रुद्राक्ष चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि जो किराले खाएको छ, छिन्न भिन्न भएको, काँडादार नभएको, गोलो नभएको, चोट लागेको, यस्ता रुद्राक्ष दोषयुक्त मानिन्छन्, अग्राह्य हुन्छन्। यस्ता रुद्राक्ष नलिनु। अनि कति दाना रुद्राक्ष धारण गर्नुपर्छ, अब यो यसको विषयमा यहाँ भनिएको छ। 1 देखि 1100 दानासम्म रुद्राक्ष धारण गर्न सकिन्छ। अनि शरीर अब धारण कहाँ कहाँ गर्ने भन्दाखेरि शरीरको शिखा, घाँटी, बाहु, कान, कम्मर, कुइनो, हात, शिर भागमा विशेष रूपले रुद्राक्ष धारण गर्नुपर्छ। यज्ञोपवीत बनाएर पनि रुद्राक्ष धारण गर्न मिल्छ। एकैकम कर्णयो 66 बाह्यो 16 अब कहाँ कहाँ कति कति धारण गर्ने यो पनि यहाँ विशद रूपले व्याख्या गरिएको छ। त एकैकम कर्णयो 66 बाह्यो 16 त्यसै गरी ईशान मन्त्रले शिरमा, तत्पुरुष मन्त्रले कानमा, अघोर मन्त्रले हृदयमा, बीज मन्त्रले हातमा, वामदेव मन्त्रले पेटमा र सद्योजात मन्त्रले बाँकी अन्य अङ्गमा धारण गर्नु श्रेयस्कर हुन्छ। अनि रुद्राक्ष धारण गरिसकेपछि के गर्नु हुँदैन यहाँ भनिएको छ। मध्यम मांसम तु लसुनम पलाण्डु शीघ्रमेव च श्लेषमान्तकम विडबराहम भक्षणे वर्जयेत् तथा। अर्थात रुद्राक्ष धारण गरिसकेपछि मद्यपान, मांस भक्षण, लसुन, पिँडालु, प्याज, सहिजन र निषोडा आदि लिनु हुँदैन। रुद्राक्षधारी शिवलोक जान्छ। यमराजको भय त उसलाई हुँदैन। यिनीहरू वन्दनीय र पूजनीय हुन्छन्। जसरी तुलसीको माला लगाउने जस्तो वन्दनीय पूजनीय हुन्छ त्यसै गरी रुद्राक्ष स्वरूप छ। अल्प र अकाल मृत्यु हुँदैन त्यस्ताको। रुद्राक्ष मालाले जप गर्दा करोडौं गुणा फल हुन्छ भने धारण गर्दा त 10 करोड गुणा फल प्राप्ति हुन्छ। त्यसैले सबै वर्णले रुद्राक्ष नित्य धारण गर्नु पर्दछ। अब यहाँ 1 देखि 14 मुखी रुद्राक्षको यहाँ महिमा वर्णन गरिएको छ। भनिन्छ एकमुखी रुद्राक्ष एकवक्त्र शिव साक्षात् भुक्ति मुक्ति फलप्रद। एकमुखी रुद्राक्ष भनेको चाहिँ साक्षात् शिवको स्वरूप हुन्। यसले भुक्ति र मुक्ति प्रदान गर्छ, ब्रह्म हत्या आदि पापहरूलाई नाश गर्छ। 2 मुखी रुद्राक्ष शिव पार्वती स्वरूप हो। 3 मुखी रुद्राक्ष सम्पूर्ण विद्या प्राप्ति तथा सबै साधना सिद्ध हुने फल दिने वाला 3 मुखी रुद्राक्ष हो। 4 मुखी रुद्राक्ष साक्षात् ब्रह्म स्वरूप हो। अनि 5 मुखी रुद्राक्ष स्वयं कालाग्नि साक्षात् रुद्र स्वरूप हो, जसबाट चाहिँ अगम्यागमन, अभक्षाभक्षण, पापनाश आदि हुन्छ। 6 मुखी रुद्राक्ष साक्षात् कार्तिकीय स्वरूप हुन्। 7 मुखी रुद्राक्ष साक्षात् अनंग स्वरूप हुन्। 8 मुखी रुद्राक्ष वसुमूर्ति हुन्। 9 मुखी रुद्राक्ष साक्षात् भैरव, कपिल, नवदुर्गा स्वरूप हुन्। अनि 10 मुखी रुद्राक्ष साक्षात् जनार्दन स्वरूप हुन्। 11 मुखी रुद्राक्ष रुद्र स्वरूप सर्वत्र विजय प्रदान गर्ने वाला हुन्। 12 मुखी रुद्राक्ष द्वादश आदित्य स्वरूप हुन्। शिरमा धारण गर्दा महिमा, गरिमा आदि स्वरूप प्राप्त हुन्छ। 13 मुखी रुद्राक्ष साक्षात् विश्वदेव स्वरूप हुन्। सबै कामनाको पूर्ति यसले प्राप्ति गराउँछ। 14 मुखी रुद्राक्ष त
चतुर्दशमुखो यो हि रुद्राक्ष परम शिव धारयेन मूर्धितम भक्त्या सर्व पापम प्रणश्यति। यो परम शिव स्वरूप हुन् 14 मुखी रुद्राक्ष, जसको धारण गर्नाले सबै पाप सबै कामनाहरूको पूर्ति शिव साहिज्यताको प्राप्ति हुन्छ। भनिन्छ 1 मुखी र 14 मुखी रुद्राक्ष प्राय पाइँदैन, भाग्यशालीले मात्रै प्राप्त गर्छन्। घरमा राख्न सकियो भने सर्व सौभाग्य ऐश्वर्य विजय उच्च ज्ञानमानले कुल्नी सुसम्पन्न हुन्छ भनिया छ। त्यसैले 1 मुखी रुद्राक्ष र 14 मुखी रुद्राक्ष पाइयो भने घरमा राख्नु, त्यसको पूजा अर्चना गर्नु। त्यसो गर्नाले कुलको अभिवृद्धि सुख सौभाग्य सम्पत्ति आदि सबै प्रकारको सम्पदा चाहिँ प्राप्ति हुन्छ। साक्षात् शिवजीकै स्वरूप हुन् भनेर भनिया छ। अनि 1 देखि 14 मुखी रुद्राक्षका लागि यहाँ मन्त्र पनि वर्णन गरिएको छ। 1 मुखी रुद्राक्षलाई कुन मन्त्र उच्चारण गरेर पूजा अर्चना गर्ने, 2 मुखी रुद्राक्षलाई कुनले गर्ने भनिन्छ। अब त्यसको लागि यहाँ भनिएको छ 1 मुखीलाई ओम ह्रीम नमः, 2 मुखीलाई ओम नमः, 3 मुखीलाई ओम क्लीम नमः, 4 मुखीलाई ओम ह्रीम नमः, 5 मुखीलाई ओम ह्रीम नमः, 6 मुखीलाई ओम ह्राम हुम नमः, 7 मुखीलाई ओम हुम नमः, 8 मुखीलाई ओम हुम नमः, 9 मुखीलाई ओम ह्राम हुम नमः, 10 मुखीलाई ओम ह्रीम नमः, 11 मुखीलाई ह्राम हुम नमः, 12 मुखीलाई ओम क्रोम छोम रोम नमः, 13 मुखीलाई ओम ह्रीम नमः र 14 मुखीलाई ओम नमः। यसरी पूजा मतलब अर्चन गर्नु भनेर भनिया छ। रुद्राक्ष देखेपछि दुश्मन या कृत्रिम अविचार या द्वेष भावना राख्ने पनि निर्मल मन हुन पुग्दछन्। भूत प्रेत पिशाच डाकिनी शाकिनी आदि परै भाग्दछन्। जति शक्ति रुद्राक्षमा छ त्यति शक्ति त कसैले प्रयोग नै गर्न सक्दैनन्। यो स्वयं शक्ति र ऐश्वर्य सम्पन्न छ, त्यसैले यसको अहर्निश सेवन गर्नु नि श्रेयस्कर हुन्छ। यसरी रुद्राक्षको विषयमा यसरी वर्णन गरिएको छ र अन्तिममा भनिएको छ कि भस्म रुद्राक्ष धारण पञ्चाक्षर मन्त्र जाप आदि नित्य गर्नाले सम्पूर्ण देवताद्वारा त्यस्तो व्यक्ति वन्दनीय पूजनीय भएर अन्तिममा शिवलोक त्यस्तो व्यक्तिलाई प्राप्त गर्छ। यी भुक्ति एवं मुक्ति दिने हुन्। यसको बिना शिव पूजा अग्राह्य त हुन्छ नै, साथमा कुनै साधनाको सिद्धि पनि हुँदैन। यस महिमालाई पढ्दा या सुन्दा मात्रै पनि सबै कामनाको पूर्ति हुन्छ। यसरी शिव उपासना सम्बन्धी, शिव तत्व सम्बन्धी, शिव दर्शन सम्बन्धी, शिव सायुज्यताका प्राप्तिका लागि चाहिने जुन तत्त्वहरू छन् ती सम्बन्धी विभिन्न कोणबाट यो विद्येश्वर महिमाका वर्णन हामीले चिन्तन मनन गर्यौं। अत्यन्त अद्भुत रोचक र सबैले जान्नुपर्ने, विशेष रूपले शिव भक्तले त विशेष रूपले गहनतम रूपले चिन्तन मनन गर्नुपर्ने यो विद्येश्वर संहिता हो र विद्येश्वर संहितालाई राम्ररी चिन्तन मनन गर्ने व्यक्तिले मात्रै शिवजीको राम्रो ढंगले शिव उपासना गर्न सक्षम हुन्छ। यस्तो किसिमको वर्णनले भरिएको यो विद्येश्वर संहिता यहाँ पूर्ण हुँदैछ। भगवान शिवजी भगवान पशुपतिनाथको चरणमा यो विद्येश्वर संहिताको जति पनि भाव पुष्प थियो उहाँहरूकै चरणमा समर्पित गर्दै यो शिव महापुराणले हाम्रा जीवन सरल र सहज हुन्, हाम्रा उपासना पद्धतिहरू सहज र सरल हुँदै जाउन्, ज्ञान भक्ति र विवेक हामी भित्र दृढ भएर अगाडि बढ्न सकोस् र यस्तो भावना राख्दै जे जस्तो सम्झाउने शक्ति भगवान पशुपतिनाथले मलाई प्रदान गर्नुभयो त्यही भाव पुष्प समस्त भक्तहरूको हृदयमा पुर्याउन यो शिव पुराण सहायक सिद्ध होस्। अहिलेसम्म गरिएका जति पनि चिन्तन मनन छन् ती चिन्तन मनन हजुरहरूका हृदयमा विराजमान हुनका लागि सार्थक हुन्। यही भगवान पशुपतिनाथको चरणमा समर्पित गर्दै भगवान पशुपतिनाथ
हामी सबै नेपालीहरूको र विश्वका मानव समुदायहरूको कल्याण गर्न सदैव तत्पर र अग्रसर बनुन्। यही शिवजीको चरणमा समर्पित गर्दै राष्ट्रदेव भगवान श्री पशुपतिनाथको चरणमा कोटिशः वन्दन प्रार्थना समर्पण गर्दै यो विद्येश्वर संहिताको भाव पुष्पलाई यहाँ म पूर्ण गर्दैछु। हे भगवान पशुपतिनाथ, हामी सबैको रक्षा गरौँ, गरी हामी सबैलाई कल्याण दिउन्, हामी सबैलाई शान्ति प्रदान गरून्। र मेरो यो कथा मैले सुरु नै भगवान पशुपतिनाथकै चरणमै समर्पित गर्ने भावले नै कथा प्रारम्भ गरेको हुँ। प्रत्येक भाग भगवान पशुपतिनाथकै चरणमा समर्पित छन्, समर्पित रहनेछन् र शिवजीले हामी सबैलाई, भगवान पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्, यही भाव पुष्प सहित आजको प्रसङ्गलाई यहाँ विराम लिँदैछु। भोलिदेखि हामी शिवपुराणको द्वितीय रुद्र संहिता भित्र हामी प्रवेश गर्नेछौँ, जसमा 5 खण्ड छन्। यो अत्यन्त ठुलो छ, विशाल छ। 10,000 मन्त्र यो द्वितीय रुद्र संहितामा उल्लेख छन् र यसको व्यापक रूपले हामी चर्चा चिन्तन मनन गर्नेछौँ। यिनै शब्दका साथ आजको प्रसङ्गलाई यही म हजुरहरू समक्षबाट बिदा लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। ओम।